नमस्कार। कोशी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि सदा झैं बर्बरिकको यात्राको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। यो श्रृङ्खलामा म विराटनगरलाई घेरेर बसेको भनिएको चक्रपथको यात्रा गर्दैछु र सँगसँगै तपाईलाई पनि यो यात्रामा सामेल गराउन चाहन्छु। सबैको सपना हो चक्रपथ। विक्रम सम्वत 2054 सालमा तत्कालीन भौतिक योजना तथा यातायात मन्त्री विजय कुमार गजदारले शिलान्यास गरेर सुरु भएको चक्रपथको काम आज कहाँ पुगेको छ, हामी सबैले जान्न जरुरी छ भन्ने म ठान्दछु। सरकार विकास र समृद्धिको कुरा गरिरहेछ। यता 50 को दशकमा सुरु भएको चक्रपथ विराटनगर वरिपरि अलपत्र भएर बसेको छ। आउनुहोस् हामी सँगसँगै यो अलपत्र भएको चक्रपथको यात्रा गरौँ। म यति बेला ग्रामथान गाउँपालिकादेखि पश्चिम पर्ने चक्रपथ खण्डबाट आफ्नो यात्रा सुरु गरिरहेको छु। मेरो उद्देश्य भन्नु नै चक्रपथको 42 किलोमिटरको यात्रा गर्नु हो र त्यहाँ भएको वस्तुस्थिति तपाईसम्म पुर्याउनु हो। कहीं धुलौटे बाटो, कहीं ग्राभेल सडक, कहीं पिच सडक, कहीं हिँड्दा हिँड्दै बीचैमा ठुलो बाँसजाङ अनि हिँड्दा हिँड्दै बाटो सकिएर गौँखेती। मैले मेरो यात्रामा समेटेका थुप्रै सामग्रीहरू यहाँहरूसम्म लिएर आएको छु। हजुर, म यति बेला ग्रामथानदेखि पश्चिम पर्ने साबिक लखनतरी हुँदै हात्तीमुढा हुँदै नेमुवासम्मको यात्रा गर्दैछु। जस्तो कि तपाईँ यहाँ सिङ्या खोला देख्न सक्नुहुन्छ। यो पुलमाथि म छु यति बेला। तपाईँ सडकमा देख्न सक्नुहुन्छ साइकललाई यातायातको साधन बनाएर स्थानीयवासी अहिले बाँस बोकिरहनु भएको छ। सायद उहाँ कुनै बाँसको सामग्री स्थानीय सामग्री निर्माण गर्न चाहनुहुन्छ। म यति बेला मलाया रोडमा छु, अर्थात् जोगमनी बोर्डरदेखि धनकुटासम्मको जुन सडक हो त्यो सडक खण्डमा यति बेला नेमुवामा पर्ने भागमा म उभिएको छु र मैले यो यात्रालाई अब अगाडि बढाउनु छ। यहाँ दोहोरी लत्ता गाडीहरू चलिरहेका छन् र यो प्रहरी चौकीको उत्तरपट्टिबाट अब नेमुवा हुँदै अमाई इक्राईको यात्रा गर्नु छ। यति बेला म इक्राईमा छु। यो चक्रपथमा यहाँ राखिएको छ परालको थुप्रो अनि दाउराका लागि गुइठा अनि यही सडकमा हिँडिरहेका छन् चौपायाहरू। मैले अमाई इक्राईमा केही स्थानीयलाई भेटेँ। उहाँहरू भन्नुहुन्छ 3 वर्ष त पिच भएको छ र अहिले केही छैन। त्यो पिच राम्रो बनाएका छैन, गुणस्तरै छैन, पिचमा केही छैन। गाडी त मालसामान बोक्दैन। बाटो त भातको 2-3 ठाउँ छ। एउटा यहाँ 60 पिचको, एउटा अगाडि छ त्यो दोकाननिर, एउटा त्यो कलभटनिर, 3-4 ठाउँ भत्किएको छ बाटो। यात्रालाई रोक्ने कुरै थिएन। अमाई इक्राईबाट सीमावर्ती क्षेत्रमा पर्ने दरैयासम्मको यात्रा गर्नु थियो। म यति बेला दरैयातर्फ लागिरहेको छु, जो विराटनगरको दक्षिणी सीमावर्ती क्षेत्रको रूपमा परिचित छ। म दरैया प्रवेश गरेँ। त्यहाँ प्रशस्त उखु खेती चक्रपथको छेउछाउमा देख्न पाइयो। त्यसै गरिकन अत्यन्तै धुलौटे बाटो, केही अप्ठ्यारो बाटोको सामना मैले यात्रामा गर्नु पर्यो। जब म गइरहेको थिएँ, दरैयाको दक्षिणी भागमा पुगिसकेपछि अनायास मैले यात्रालाई रोक्नु पर्यो। अर्थात् अब बाटो समाप्त भइसकेको थियो। हामी चक्रपथ भनिरहेका छौँ र तपाईँलाई लाग्न सक्छ यो सम्पूर्ण रूपमा खनेर सुरक्षित भइसकेको छ र सजिलोसँग यात्रा गर्न सकिन्छ। होइन, मेरो यात्रा त्यति सजिलो थिएन। मलाई जसरी भए पनि चक्रपथको ज्ञान हासिल गर्न जरुरी थियो र दर्शक एवं श्रोताहरूसम्म पुर्याउने मन थियो। जब दरैयाको दक्षिणी भेकमा म पुगेँ, 81 सडक सकिन्छ र सुरु हुन्छ गाउँखेती।
मलाई धेरै अप्ठ्यारो महसुस भयो। साथै जब मैले दरैयाको बाटोमा थप चक्रपथको आकृति वा सडक खण्ड भेट्न सकिनँ, मैले केही स्थानीयसँग कुरा गरेको थिएँ। त धेरै ठुलो आश्वासन दियो यहाँ 110 फिट रिङ रोड होइन भन्यो, जसको घर पर्छ भने त्यसलाई पनि त्यो सहरी विकास गर्न हो यो रिङ रोडको। त त्यसले के भन्यो भने जसको उठीबास हुँदैछ त्यसलाई साइडमा जो जग्गा निक्लिन्छ त्यसलाई उठीबास भएको मान्छे त्यहाँ घर जग्गा बनाइदिने, घर दिने, जग्गा दिने, बनाइदिने त्यो आश्वासन दियो। त्यतिखेर मान्छेले जग्गा पनि दियो, जग्गा दियो। आज उनीहरू न फर्केर आउँछ न उहाँ जाँदाखेरि पनि त्यसको कोही सुनवाई छ। यद्यपि मैले चक्रपथ पत्ता लगाउनु नै थियो। त्यसपछि त्यो दिन साँझ परिसकेको थियो। अब म आजको लागि चक्रपथको यात्रा गर्न नसक्ने भइसकेको थिएँ। तसर्थ बाँकी यात्रा अर्को दिन गर्ने गरी मैले आजको चक्रपथको यात्रा यहीँ स्थगित गरेँ। प्रिय दर्शक एवं श्रोता मित्र, नमस्कार। म आज चक्रपथको बर्बरिकको यात्राको दोस्रो दिनमा छु, अर्थात् अर्को दिनमा छु। ग्रामथान गाउँपालिकाको झोराहाट खण्डबाट मेरो दोस्रो दिनको यात्रा सुरु हुन्छ। झोराहाटको यो स्थान जो तपाईँ देखिरहनु भएको छ, लखनतरी नेमुवा जोड्ने बाटो बनेकै छैन। यहीँनिर एक किसिमको अवरोध हामी देख्न सक्छौँ। अदालतको आदेशबाट रोकिएको यो बाटो बन्ने कुनै छाँटकाँट पनि अहिले हामी देख्न सक्दैनौँ। म आज यहाँबाट विराटनगरलाई पूर्वतर्फबाट छेको मार्दै यात्रा गरिरहेको छु। अर्थात् हालको ग्रामथान गाउँपालिका साबिकको झोराहाटबाट अब म दक्षिणतर्फ लाग्दैछु र मैले विभिन्न गाउँपालिकाहरू, नगरपालिकाहरू छिचोल्दै आजको यात्रा गर्नु छ। म भौँडा पुगेँ चक्रपथ हुँदै। त्यहाँ एकजना स्थानीयसँग मेरो भेट भयो। उहाँ भन्नुहुन्छ, हामीले कति भनेको खेलाले आधी वर्ष गरिदिएन काम, 1 वर्ष भइसक्यो। असँग काम सकियो, गरिदिएन। झुवारदेखि यहाँसम्म गरिदिएन, यति बाँकी छ। यात्रा रोकिने कुरै थिएन। मैले विराटनगरदेखि रङ्गेली जाने जुन पुरानो सडक हो, ऐतिहासिक सडक हो, त्यो सडकलाई क्रस रूपमा छिचोल्नु थियो। म अगाडि बढ्दैछु। मैले रङ्गेली रोडलाई छिचोलेँ। अब म मझारेतर्फ गइरहेको छु। मैले मझारे, भाथीगज हुँदै विराटनगरसम्मको यात्रा गर्नु छ। मैले सोचेको थिएँ यात्रा केही सरल हुनेछ, सजिलो हुनेछ। मैले सोचे जस्तो सरल भएन यात्रा। कैयौँ ठाउँमा बाटोको अव्यवस्थाको कारणले अवरोधहरू सिर्जना भए। लाग्छ अत्यन्तै फुङ्ग छ बाटो र कसैलाई यसको चासो छैन। म त्यस्तो महसुस गरिरहेको थिएँ। म हिँडिरहेको छु। बाटो कहीँ साँघुरो हुन्छ, बाटो कहीँ धेरै फराकिलो हुन्छ, अनि बाटोको बिचैमा विशाल बाँसझाङ देखा पर्छ। अलिकति अगाडि बढिसकेपछि बाटो समाप्त हुन्छ अनि गाउँ खेती देखा पर्छ। म त्यति बेला स्थानीयसँग केही कुरा गर्दैछु। यो जुन छ नि, यो परालहरू जुन राखेको छ नि, त्यो रिङ रोडकै छेउमा, रिङ रोडैमा राखेको छ। त्यहाँ त्यो माथि जुन छ नि, त्यहाँ पनि रिङ रोडमै छ, यहाँ पनि रिङ रोडमा। यो बाँसघारी जुन छ नि, त्यहाँ पुला बन्नेवाला छ। यही रिङ रोडको त्यो हो सेन्टर। यसरी घुमेर यसरी आएको छ। अच्छा, अब म कसरी रिङ रोडलाई पक्रिने? अब रिङ रोडलाई फेरि रिङ रोडै जाने अप्ठ्यारो छ। यहाँबाट त जान अप्ठ्यारै छ। अलिकति पानी छ, मोटरसाइकल त टप्पाउन सक्दैन नि। जब अगाडि बढ्ने बाटो पाइनँ मैले बाध्य भएर नहरको बाटो अँगाल्नु पर्यो। जस्तो कि नहरमा कलकल बगिरहेको पानी देख्दै हुनुहुन्छ तपाईँ। मैले लक्ष्मणिया जाने बाटोमा पुगेर चक्रपथको थप खोजी गरेँ र स्थानीयवासीसँग फेरि कुरा गरेँ। यहाँबाट जाँदाखेरि रिङ रोड भेटिन्छ अनि यता जान्छ, कहाँसम्म जान्छ? रिङ रोड देखिन्छ त्यहाँ?
रिङ रोड देखिन्छ। जस्तै यो त मजारे जाने बाटो भयो, यो मजारे होइन, यो लक्ष्मणिया जाने बाटो हो। लक्ष्मणिया जाने बाटो। यो लक्ष्मणिया जाने बाटोमा छु म यति बेला र यहाँको स्थानीय दाजुभाइहरूसँग कुराकानी गरिरहेछु। रिङ रोड भेट्ने फेरि पनि मेरो प्रयास छ। मैले तपाईँलाई अघि भनेको थिएँ नि, बाटोको बिचैमा बाँसजाङ। यो बाँसजाङ देखेर मलाई धेरै हाँस पनि उठ्यो र अचम्मित पनि भएँ। आउनुहोस्, म भाथी गछको मूल चोकमा छु यति बेला। म चक्रपथको बारेमा स्थानीयसँग कुरा गर्दैछु, किनभने अब चक्रपथ समाउन म कहाँ जानुपर्छ बिल्कुल अनभिज्ञ छु। मैले हिँड्दा हिँड्दै चक्रपथ हराएको छु। 1-1.5 मिनट जति लाग्छ तपाईँको त्यो गाडीमा, बाइकमा। अनि त्यस पछाडि मैले थोरै मात्रै रिङ रोड भेट्छु, अनि त्यस पछाडि फेरि बन्द हुन्छ। होइन छ, तर खोला तरेर तपाईँ पुग्नुपर्छ। खोला तरे कताबाट हो? अलिकति तल गएर खोला छ, यही हाम्रो सिया खोला आउनुभयो होइन, भेट्नुभयो होइन, त्यही खोला अगाडि त्यो तलतिर छ खोला। अनि खोला तरेर फेरि सिधै पश्चिम गएको छ त्यो हाइवे रेडियो। एक किसिमको कठिन यात्रा। यो कठिन यात्राको सिलसिलामा म यति बेला सिङ्गा खोला आइपुगिसकेको छु। पानी बहिरहेको छ। अब त्यो सिङ्गा खोला तर्नु छ। यहाँ तपाईँ एउटा झन्डा फरफराइरहेको देख्न सक्नुहुन्छ। मलाई लाग्छ यो झन्डाको आस्था बोकेका कुनै व्यक्ति, कार्यकर्ता वा नेताको निधन भएको छ र जीवितहरूले उहाँको सम्झना र श्रद्धाञ्जली स्वरूप यो झन्डा गाड्नु भएको छ। फरफराइरहेको छ झन्डा। आखिर म सिङ्गा खोला तरिसकेको थिएँ। अब म विराटनगरको नजिक आइसकेको थिएँ भन्ने मलाई आभास भइरहेको थियो। म चक्रपथ समाउँदै विराटनगरतिर हुइकिन थालेँ। सायद चक्रपथको मेरो यात्राको अन्तिम चरणमा थिएँ म यति बेला महत्त्व चोकमा छु र त्यहाँबाट मैले अघिल्लो दिन यात्रा गरेको दरैयामा जोडिसकेपछि चक्रपथ पुरा हुन्छ र समाप्त हुन्छ। यो चक्रपथको अध्ययन गर्ने सिलसिलामा मैले केही व्यक्तिहरूसँग कुरा गर्नुपर्छ भन्ने महसुस गरेँ। जस्तो कि ग्रामथान गाउँपालिका अन्तर्गत केही भागमा अहिलेसम्म सडक निर्माण हुन सकेको छैन। अदालतमा मुद्दा परिसकेपछि अदालतको आदेशबाट त्यो रोक्ने काम भएको छ। अदालतमा आफू पीडित हुँ भन्दै मुद्दा दायर गर्ने व्यक्तिसँग मैले कुरा गरेको थिएँ। यो विराटनगर चक्रपथ आयोजना, रिङ रोडको नाम विराटनगर चक्रपथ आयोजना हो। यसले सर्वे गर्दैका बखत स्थानीय निकायलाई समेत नसोधिकन 81 आएर सर्वे गरो। जग्गादातासित त सम्पर्क राख्ने कुरै भएन। जब स्थानीय निकायलाई पनि सोधेन, जग्गादाता त अब उसको नजरमा माइनर परे र अब हामी 2-4 कट्ठा जमिन हुनेहरूले हातमुख जोड्न याने चाहिँ अन्न अलिकति खाएर जीवन निर्वाह गर्ने समेत चाहिँ अवस्था लोप हुन लागेकोले, रिङ रोडले लोप हुने अवस्थामा पुर्याउने भएकाले हामीले यो कदम चालेका हौँ र यो मेरो मात्रै स्वार्थको कुरा होइन, हामी सामूहिक रूपमा अगाडि बढेका हौँ। जस्तो कि तपाईँलाई थाहा छ, चक्रपथ धेरैको र सबैको चिन्ताको विषय हो, सरोकारको विषय हो। मलाई लाग्छ विकास र समृद्धिका सन्दर्भमा यो चक्रपथको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ नै। स्थानीयवासी झनेन्द्र भण्डारी यसो भन्नुहुन्छ। चेतनशील मान्छेहरू भएको ठाउँमा झोरै हाटमा आएर चाहिँ नि दुवै साइडबाट आएर चाहिँ नि वर्षौँदेखि चाहिँ नि यो रोकिराखेको छ। कयौँ बजेट आएर बजेट ल्याप्स भएर गइराखेको छ। मान्छेहरूले कहिले त्यो रिङ रोड खुल्छ र यहाँबाट मान्छेको प्रगति हुन्छ, मान्छेको जग्गा जमिनहरूमा एउटा बाटोको रूपरेखाहरू बन्छ भनेर वर्षौँदेखि पर्खिराखेका छन्। यसमा चाहिँ नि नेपाल सरकारको मान्छेहरूले पनि त्यति चाख देखाएको छैन। मैले चाहिँ हाम्रा सांसद अमनलाल मोदीलाई पनि कुरो गरेको हो। अब यहाँको प्रदेश सरकारको सांसद पनि, प्रदेशको सांसद विजय भाइलाई पनि, विजय विश्वासजीलाई पनि कुरा गरेको हो। अब आज हुन्छ भोलि हुन्छ भनिरहनु भएको छ, बनेको छैन। तर जे भए पनि यसलाई चाहिँ सबै मिलेर, सबै क्षेत्रका मान्छेहरूले यसलाई चाहिँ नि एउटा मुख्य भागमा राखेर सबैले लागेर यसलाई चाहिँ जसरी पनि चाँडोभन्दा चाँडो यो चाहिँ नि यो हाम्रो रिङ रोड चाहिँ खोलेर यसलाई चाहिँ कम्प्लिट गर्नुपर्ने
हाम्रो चाहना छ यसमा सबै क्षेत्रको सहयोग रहनेछ भन्ने मेरो आशा छ। त्यसै गरी ग्रामथान गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जो यो चक्रपथसँग सरोकारित प्रतिनिधि हुनुहुन्छ, उहाँ यसो भन्नुहुन्छ। यो त दिनै पछि भनौँ महिनै पछि भनौँ मुद्दा दिएछ म त कसरी अगाडि बढ्छ त भनौँ कि चाहिँ सबैमा त समझदारीमा आउनु पर्यो मात्रै अगाडि बढ्छ। अब लगभग हाम्रो त चारैतिर म त भइसकेको छ। हाम्रो झोराहाट 2 नम्बरमा अड्केको छ यो। अब यसलाई म त कसरी अगाडि गर्ने त्यो मुद्दाको प्रक्रिया अब कहिले म त टुङ्गोमा बस्यो त्यति बेला नै अगाडि बढ्छ जस्तो लाग्छ मलाई। यी त चिन्ता र सरोकारका विषय थिए। मलाई लाग्छ चक्रपथ निर्माणको विपक्षमा कोही पनि छैन। मैले यही सन्दर्भमा यो चक्रपथ चाँडै बन्नुपर्छ भन्ने मान्यता स्वरूप पूर्वाधार विकास कार्यालयका प्रमुख राजन राज रेड्डीसँग कुराकानी गरेको थिएँ। उहाँ यसो भन्नुहुन्छ। विराटनगरको जुन अटो रिङ रोड छन्, अब यसको चाहिँ पहिला मेरो बुझाइअनुसार पहिला चाहिँ सडक विभागले हेर्थ्यो, पछि चाहिँ शहरी विकास हुँदै अहिले चाहिँ यो 75-76बाट यो पूर्वाधार विकास कार्यालय तर्फ चाहिँ हस्तान्तरण भएर आयो। अब यसको चाहिँ हाम्रो टोटल 42 किलोमिटर रहेछ लेन्थ चाहिँ। अब यसको सुरुवात कम्फर्मेटली सायद लगभग चाहिँ 10 वर्षभन्दा पनि बढी भएका छन् होइन उताबाट आउँदाखेरि। यसको चाहिँ केही पार्टहरूमा हजुरले भनेअनुसार नै केही पार्टहरूमा चाहिँ अझ पनि जग्गाको विवादहरू, जस्तै ग्रामथानतिर चाहिँ जग्गाको विवाद भएर अदालतमा अझ पनि निर्माण मुद्दा चाहिँ अझ उसमै छन्। र त्यस्तै गरी कटहरीमा पनि 1.5 किलोमिटर जति त्यहाँ पनि खेतकोमा समस्या छन् होइन। त्यहाँ चाहिँ अब त्यहाँबाट नलान दिने अर्को ठाउँबाट जाने भन्ने कुराले अब 1.5 किलोमिटर त्यहाँ पनि ग्याप देखिन्छ। त्यस्तै गरी अब यो रिङ रोडमा चाहिँ हाम्रो लगभग ठुला पुलहरू पर्ने पनि सम्भावना देखिएछ 2वटा। र यो पूर्वाधारमा आइसकेपछि के भयो भन्दाखेरि यहाँ चाहिँ यो कार्यक्रम चाहिँ यता हस्तान्तरण भइसकेपछि अहिले चाहिँ सुरुमा चाहिँ यो कार्यालयबाट चाहिँ यो 42 किलोमिटरको टोटली चाहिँ फेरि कन्डिसन के छ भनेर हामीले चाहिँ सर्वे पनि गराएका थियौँ होइन पहिला। त्यो चाहिँ 4 लेनका अहिले चाहिँ जुन स्थिति छ डबल लेनका छन्, त्यसमा चाहिँ 4 लेनमा जाने कन्सेप्टले पनि अहिले नयाँ डिपिआर चाहिँ तयारी गरेका छन्। त्यही अनुसार चाहिँ यसलाई चाहिँ प्रदेश सरकारले हुन्छ कि अब केन्द्रबाट हुन्छ कि त्यसरी पैसा चाहिँ अब विभिन्न आयोजनाहरूबाट पैसा व्यवस्थापन गरेर या त डोनरहरूसँग गरेर त्यसलाई चाहिँ अलिकति महत्त्वाकांक्षी रूपमा नै यहाँबाट इनिसिएसन भयो सुरुमा होइन। तर खास समस्या के भइदियो भने पोहोरकै हामी लगभग 1 किलोमिटर जति एउटा 4 लेनकै कन्सेप्टमा 1 किलोमिटरको चाहिँ हामी ठेक्का लगाएर पनि कार्यान्वयनमा अगाडितिर बढ्यौँ। अब त्यसमा पनि अब केही पार्ट चाहिँ काम भयो, लगभग 600-700 मिटर जति हाम्रो ग्राभेलसम्म काम अगाडि बढ्यो। त्यसपछि लकडाउनले अब त्यो पनि फुल्ली चाहिँ कम्प्लिट हुन सकेको छैन। र अहिले चाहिँ यो प्रदेश सरकारको जुन आर्थिक यो कोभिडले गर्दा जुन आर्थिक अभाव छ, त्यही अभावमा चाहिँ अहिले मुख्य चाहिँ यसको काम अगाडि नबढ्नुको कारणै चाहिँ यसपालिको चाहिँ बजेट नै शून्य छ। अब यसपालि चाहिँ बजेटै कार्यान्वयन गराएका छैन। अब यही बारेमा मैले व्यक्तिगत रूपमा मन्त्रालयमा पनि कुरा गरेको थिएँ। यो रिङ रोडको बारेमा कुरा आइरहेछ नि, पहिलादेखि नै पनि यसरी भइरहेकोले यसले यो बारेमा के गर्ने हो, बजेट चाहिँ अब केन्द्रबाट माग्ने कि अब यो चाहिँ हामीले अब यो प्रदेश सरकारबाट व्यवस्थापन भएन भने अब यसलाई फेरि हामी केन्द्रमा पठाउने कि भन्ने सल्लाहहरू पनि मन्त्रालयमा गरेछौँ। निश्चितै रूपमा विराटनगर महानगरपालिकाको लागि चक्रपथ एक महत्त्वपूर्ण विषय हो। विराटनगरलाई वरिपरिबाट घेर्ने चक्रपथको अनेकौं मूल्य र मान्यताहरू निश्चित रूपमा हुन्छन्। तसर्थ निर्माणको सन्दर्भमा कुनै जिम्मेवारी होस् या नहोस्, विराटनगर महानगरपालिकाको यसमा चासो हुनुपर्छ भन्ने हामीलाई लाग्छ। यसै सन्दर्भमा मैले विराटनगरकी उपमेयर इन्दिरा कार्कीसँग कुरा गरेको थिएँ। यो रिङ रोड बनेपछि विराटनगरलाई धेरै सहयोग हुन्छ, विराटनगरलाई धेरै ठुलो सहयोग हुन्छ। त्यो किन भन्दाखेरि चाहिँ ठुल्ठुला गाडीहरू, लामो दूरीका गाडीहरू होइन र मालवाहक गाडीहरू जुन सामानहरू ओसार पसार गर्छ, त्यो गाडीहरू विराटनगरभित्र नभई रिङ रोडैबाट आफ्नो गन्तव्यमा जाने, ल्याउने, राख्ने, बस्ने हुँदाखेरि विराटनगर सहर मेन चाहिँ व्यवस्थित हुन्थ्यो। ट्राफिक
को चाहिँ हामीलाई अहिले जुन गाह्रो भइरहेको छ सबै थोक विराटनगरभित्रै छ। सामान ल्याउनेदेखि लिएर ठुल्ठुला गाडी, ठुल्ठुला लामो दूरीका बसहरू जुन जाने आउने जुन छ त्यसले गर्दाखेरि कन्जेस्टेड भइरहेको छ होइन। बेला समयमा काठमाडौँ जस्तो जाम पनि हामीले देख्ने गरेको छौँ, त्यो हुँदैन थियो र गन्तव्यमा जान पनि त्यो छिटो सजिलो हुन्थ्यो र सहर हाम्रो हेर्दा पनि राम्रो देखिन्थ्यो। त्यसैले यो रिङ रोडलाई बन्नको लागि विराटनगर महानगरपालिका पनि अत्यन्त नै चाहिँ सकारात्मक सोचका साथ त्यो बनाउनको लागि हामी पनि एकदमै लागि परेका छौँ। यो छिटो बन्नुपर्छ, यो छिटो बन्यो भने विराटनगरलाई धेरै ठुलो सहयोग हुन्छ। सम्बन्धित ठाउँमा जहाँ विवाद छ त्यहाँ पनि हामी पुग्यौँ होइन र सम्बन्धित निकायलाई यो रिङ रोड सम्बन्धित निकायलाई सम्बन्धित क्षेत्रमा सम्बन्धित ठाउँमा स्थानमा हामीले गर्नुपर्ने भूमिकामा कहीँ पनि कमी कमजोरी छैन। विराटनगर महानगरपालिकाको प्रमुखजीको स्तरबाट होस्, मेरो स्तरबाट होस्, हामी दुवैको संयुक्त चाहिँ यो चाहिँ छिटोभन्दा छिटो बनोस् र छिटोभन्दा छिटो त्यो रिङ रोड चाहिँ बाइपास रिङ रोड बनेपछि हाम्रो विराटनगर महानगरपालिका पनि व्यवस्थित पार्नको लागि हामी पनि अत्यन्त नै उत्साहित छौँ। प्रिय दर्शक एवं श्रोता मित्र, यसरी चक्रपथको बर्बरीको यात्रा त अन्त हुन्छ, तर चक्रपथ निर्माणको काम कहिले अन्त हुन्छ? यसको जिम्मेवार व्यक्ति वा निकाय को हो? अनौपचारिक रूपमा कतिपय महत्त्वपूर्ण व्यक्तित्वहरूले यो सडक पेन्डुलम भयो भन्ने धारणा समेत राख्नु भएको छ। निश्चितै रूपमा यो परिस्थिति भनेको हामी सबैको लागि दुःखको कुरा हो। 2054 सालबाट शिलान्यास भइकन निर्माण कार्य सुरु भएको चक्रपथ आज किन अलपत्र छ? के यसको जिम्मेवारी स्थानीय तहले लिनुपर्छ या प्रदेश सरकारको यो जिम्मेवारी हो अथवा सङ्घीय सरकारको? आज यो जवाफ सबैलाई जरुरी छ। साथसाथै आज यो निर्माणको कार्य किन टुङ्गिन सकिरहेको छैन? सम्बन्धित निकायको यसमा ध्यान जाओस् भन्ने कुरा राख्दै कार्यक्रम कस्तो रह्यो तपाईका अमूल्य प्रतिक्रिया र सुझावको अपेक्षासहित बर्बरिकको यात्राबाट भरत गुरागाई बर्बरिक अर्को अग्गसम्मको लागि ओझेल पर्न चाहन्छु। नमस्कार।